जीवन सदाबहार उज्यालो हुँदैन। कहिलेकाहीँ त्यसको चमकले नै आँखालाई पोल्छ। सपना देख्ने आँखाहरूले कहिलेकाहीँ नदेखिएको पीडा पनि देख्छन्। हरेक मुस्कान पछाडि एक चोट हुन्छ। हरेक जित पछाडि एक हार लुकेको हुन्छ। तर यही हो जीवनको वास्तविकता, जहाँ हाँसो पनि कहिलेकाहीँ नाटक बन्छन्। मानिसहरू प्रेम गर्छन् जब तिमी चम्किन्छौ, तर हराउँछन् जब तिमी आफै भत्किन थाल्छौ। समयले सबै कुरा देखाउँछ, को थिए तिमीसँग र को थिए केवल उपस्थितिको नाटक गर्दै। जीवनको साँचो कुरो के हो भने संसारले तिमीलाई बुझ्दैन, तिमीले आफैलाई बुझ्न नसकुन्जेल। जीवनले सिकाउँछ, कहिलेकाहीँ नरम शब्दले होइन तर निर्दय झट्काले। तर अँध्यारो डर लाग्दो हुँदैन जब तिमी त्यो अँध्यारोलाई बुझ्न थाल्छौ। त्यो नै उज्यालो देखाउने एउटा बाटो बन्न जान्छ। जीवन सधैँ न्यायी हुँदैन, तर तिमी न्यायी बन्न सक्ने एक मान्छे सधैँ बन्न सक्छौ। साँचो जीवन सुरु हुन्छ जब तिमी दुःखसँग डराउन छोड्छौ र सत्यसँग भाग्नु बन्द गर्छौ।